जुन एउटा भयावह स्थिति विश्वमा छ त्यसको न्यूनीकरणमा हाम्रो पाटोबाट योगदान र मानिसले लिने अक्सिजन, मानिसले फ्याँक्ने कार्बन डाइअक्साइड र यिनको आदान प्रदानको मानवीय सम्बन्ध वृक्षहरूसँग, वृक्षहरूको पानी पार्ने गुण, वृक्षहरूको रिचार्ज सिस्टममा हुने योगदान, वृक्षहरूले दिने सुगन्ध, औषधि लगायतका फलफुल, अरू अनेक पक्षहरू यसका सम्बन्धमा कसरी नेपाललाई अझ बढी व्यवस्थित गर्न सकिन्छ, हाम्रा वनस्पतिहरूको संरक्षण र वनस्पतिहरू सम्बन्धी हाम्रो पेटेन्ट राइट, हाम्रा मौलिक वनस्पतिहरू, मौलिक जीवहरू, मौलिक वनस्पतिभित्रै पर्ने जडीबुटीहरू, लेउहरू, झ्याउहरू आदि समेतका क्षेत्रमा तपाईहरूले विशेष गहिराईका साथ छलफल गर्नुहुनेछ र त्यस छलफलबाट निस्कने निष्कर्षहरू तपाईहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सामुदायिक वनको क्षेत्रमा, सामुदायिक वन र सामुदायिक वनसँगै अन्य कुराहरूमा पनि यो अन्तर सम्बन्धित छ, त्यसर्थ उपयोगी हुने गरी तपाईहरूका निष्कर्षहरू निस्किनेछन्, जसले सरकारलाई आफ्ना नीतिहरू निर्माण गर्न, ती नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, राम्रो प्रतिफल प्राप्त गर्न, बढीभन्दा बढी रोजगारीका अवसर सिर्जना गर्न, यस्ता कुराहरूमा ठुलो योगदान पुर्याउनु हुनेछ यस परिषदको निष्कर्षले भन्ने मैले विश्वास लिएको छु। मसँग समय रहेन। झापा जिल्ला, मोरङ जिल्लामा फेरि केही कार्यक्रमहरू अरू छन्, मैले केही कार्यक्रमहरू अरू भ्याउनु पर्ने छ त्यहाँ। त्यसकारण म यहाँ तपाईहरूसँग एकैबद्धताका लागि पनि आएको हुँ र नेपाल सरकार चाहे जुनसुकै प्रकारका वनहरू हौं, ती सबै वनहरूको सुरक्षा, तिनको समुचित प्रबन्ध व्यवस्थापन र तिनको अधिकतम सुरक्षा, अधिकतम विकास, अधिकतम प्रतिफल, तिनबाट जनताले लिने, राष्ट्रले लिने अधिकतम प्रतिफल, यी कुराहरूको सन्तुलन, यसमा सरकारको ध्यान छ र सरकार कुनै पनि कुरा गर्दा, कुनै पनि काम गर्दा तत्सम्बन्धमा बुझेर गर्न चाहन्छ, बुझेर कदम चाल्छ, अन्धाधुन्दामा होइन। बुझेर कदम चाल्छ र आवश्यक परेका कदम दृढताका साथ चाल्छ। अहिलेको सरकारले देशको समग्र हित, बृहत्तर राष्ट्रिय हित, त्यसमा ध्यान दिन्छ। एकपटक नेपालमा हरियो वन नेपालको धन भन्ने प्रचलित शब्दावली थियो। त्यसपछि एकपल्ट नेपालबाट वन विनाशै हुने हो कि, नेपाल मरुभूमिकरणतर्फ जाने हो कि, वन विनाश रोक्नै नसकिने हो कि भन्ने भयावह स्थिति पैदा भयो। तर त्यस भयावह स्थितिलाई बचाउने कुरामा सामुदायिक वन उपभोक्ता समितिहरूको, सामुदायिक वनहरूको माध्यमबाट, तिनका उपभोक्ता समितिहरूको माध्यमबाट, स्थानीय जनताको सहभागिताबाट र अघि भन्नुभए जस्तै आफ्ना छोराछोरीलाई जस्तै माया गरेर बोट बिरुवालाई हुर्काउने, त्यस कुरामा तपाईहरूको जुन योगदान रहेको छ, त्यसले समग्र वन क्षेत्रको 40% भन्दा बढी उपभोक्ता महासंघ अन्तर्गत वन उपभोक्ता समितिहरू र त्यसमा क्रियाशील सदस्यहरूको बृहत्तर संख्या जो यस पुण्य कार्यमा
यस अत्यन्त महत्त्वपूर्ण कार्यमा संलग्न छ। त्यसले धेरै ठुलो योगदान गरेको छ। म यस अवसरमा तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको योगदानलाई प्रशंसा गर्न चाहन्छु। सायद उपभोक्ता समितिहरू नबनेका भए र सामुदायिक वनहरूको रूपमा व्यवस्थापन नगरिएको भए अहिले हाम्रो वन क्षेत्रको धेरै प्रतिशत नष्ट भइसक्यो। नष्ट भइसकेका वनहरूलाई वन उपभोक्ता समितिहरूले तिनलाई पुनरुत्थान गरेका छन्, तिनलाई पुनर्जीवन दिएका छन् र हाम्रो वातावरणीय सन्तुलन, हाम्रो वृष्टि अनावृष्टि जस्ता कुराहरूमा सन्तुलन र हाम्रो देशमा बढ्दो तापक्रमलाई नियन्त्रण गर्ने कुरामा, यी सबै कुरामा धेरै ठुलो योगदान पुगेको छ। अहिले हामी 45% हाम्रो भूभाग वन क्षेत्रले ओगटिएको छ। यो हाम्रो जस्तो देशका लागि एउटा खुसी र गौरवको कुरा हो। यसका धेरै पक्षहरू छन् र हामी सगौरव भन्न सक्दछौँ। 60% भन्दा बढी 62% हाम्रो भूभाग वातावरणीय कार्यमा, वातावरणीय सन्तुलनको कार्यमा, इकोसिस्टमलाई कायम राख्ने कुरामा, वातावरणलाई अनुकूल बनाउने कुरामा समर्पित छ। हिमाली क्षेत्र र वन क्षेत्र, 45% वन क्षेत्र र लगभग 17% हिमाली क्षेत्र गरेर 62% क्षेत्र, सिङ्गो भूभागको 62% क्षेत्र वातावरणीय प्रयोजनका लागि समर्पित छ, जसको योगदान हाम्रो देशको लागि मात्रै होइन, हाम्रो क्षेत्रका लागि, हाम्रो यस भूभागका लागि, नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरसम्मका लागि, त्यो मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय सन्दर्भमा पनि हाम्रो योगदान महत्त्वपूर्ण छ। यस सन्दर्भमा तपाईँहरूको योगदानको कारणले कार्बन ट्रेडिङ जस्तो कुरा या अरू विभिन्न पक्षहरूमा नेपाल राम्रो स्थितिमा छ दुनियाँका धेरै देशहरूमा। कतिपय देशहरूमा भूभाग धेरै छ, जनसङ्ख्या तुलनात्मक रूपमा कम छ। हाम्रो एसियाकै कम्बोडिया जस्ता देशहरू, लाओस जस्ता देशहरू, लाओसमा भूभागको तुलनामा जनसङ्ख्या धेरै कम छ। त्यसकारण वन क्षेत्र धेरै हुनु ठुलो कुरो हुँदैन। त्यहाँ त्यो वन क्षेत्र आबाद गर्न जनसङ्ख्या पुगिराखेको छैन। त्यहाँ उनीहरू कृषिको क्षेत्रलाई अझ राम्रो बनाउनका लागि, अझ उर्वर बनाउनका लागि, अझ कृषि वृद्धि गर्नका लागि बाहिरबाट पनि उद्यमी व्यवसायीहरू मगाइरहेका छन्। तर हाम्रो ठाउँमा 45% वन क्षेत्र हामीले जोगाउन सक्नु साधारण कुरा होइन, किन जमिन फ्रेगमेन्टेड भएको छ, टुक्रा टुक्रामा गएको छ, सानो उत्पादनमा गएको छ। यस ढाँचालाई हामीले अलिकति परिवर्तन गर्नुपर्नेछ। यो होस्, यी विविध विषयहरूमा मलाई अहिले समय रहेन, एक एकवटा विषयहरूमा यहाँहरूसँग भेट हुँदाखेरि भन्नुपर्ने थुप्रै कुराहरू सरकारको तर्फबाट हुन्छन्। तर माननीय मन्त्रीजी हुनुहुन्छ, वातावरण क्षेत्र नै हेर्ने माननीय योजना आयोगका सदस्यज्यू हुनुहुन्छ र तपाईँहरू आफै यस क्षेत्रमा काम गरेर तपाईँहरू विभिन्न ढङ्गले आरक्ष्य, मध्यवर्ती क्षेत्र या निकुञ्ज र मध्यवर्ती क्षेत्र, तिनीहरूका बिचको अन्तर्सम्बन्ध, तिनलाई व्यवस्थित गर्नुपर्ने कुराहरू, यी सबै कुराहरूसँग तपाईँहरू राम्ररी परिचित हुनुहुन्छ र यी समस्याहरू समाधान गर्न तपाईँहरू क्रियाशील हुनुहुन्छ। तपाईँहरूको यस क्रियाशीलताले, तपाईँहरूको यस सजगताले, तपाईँहरूको यस जागरणले अझै ठुलो सफलता पाउन सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने मसँग आज समय रहेन, किनभने झापा मोरङमा कार्यक्रममा जानु छ। फेरि अरू सन्दर्भहरूमा मौका मिल्यो भने यहाँहरूसँग भेट हुने नै छ। अहिले यस कार्यक्रमको सफलता र आगामी दिनमा तपाईँहरूको
वनको सुरक्षा, वनको अझ समृद्धि, वनलाई कसरी समृद्ध बनाउने र वनलाई कृषि वनको रूपमा, फलफुल खेतीको रूपमा, फलफुलको वनको रूपमा, मसलाको वनको रूपमा, प्रतिफल अत्यधिक दिने वनको रूपमा कसरी परिवर्तन गर्ने हो। एउटा त हामीले काठजन्य, खास गरेर सखुवा जस्ता काठहरूको संरक्षण, बीचमा एउटा वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारी सोत्तर बनाउने एउटा चलेछ। यो जेसुकै भए पनि यो गलत नीति हो, बिल्कुलै गलत नीति हो। जहाँ 80 वर्षपछि त हुर्किएला, ल हुर्किएला 80 वर्षपछि, 80 वर्षसम्म 10 वर्ष त तिनीहरू पोथ्रा होला नि। पोथ्रा हुँदाखेरि अलगा रुखले जुन पानी पार्छ, अलगा रुखले जुन शीतलता दिन्छ, वातावरणीय सन्तुलन कायम राख्छ, अलगा वनले जुन पानीलाई संरक्षित पनि गर्छ, यी सबै कुराहरू पोथ्रा पोथ्रीहरूले गर्न सक्दैन। त्यसकारण ठुला रुखहरूको हामीलाई वन क्षेत्र भनेर खालि बुट्यान राखेर वन क्षेत्र हुँदैन, क्षेत्र हुन्छ वन हुँदैन। त्यसकारण हामीलाई वन नै चाहिन्छ वातावरण संरक्षण गर्न। अर्को, हाम्रो प्रकृतिले सालको रुख हाम्रो भूमिमा, संसारका सबै ठाउँमा सालको रुख हुँदैन। हाम्रो भूमि यस्तो हो, कीमती राम्रा चिजहरू यहाँ पाइन्छ, कीमती चिजहरू, हात्ती यहाँ पाइन्छ, गैँडा यहाँ पाइन्छ, डाँफे यहाँ पाइन्छ, मुनाले यहाँ पाइन्छ, कस्तुरी मृग यहाँ पाइन्छ, अरू विभिन्न यस्ता जीवजन्तुहरू पाइन्छन्। त्यसै गरेर यहाँ साल पाइन्छ, सतीसाल पाइन्छ, अरू पाइन्छन् र सल्लोहरू पाइन्छ। यिनीहरूको विशेष महत्त्व छ, हल्का रुखहरूको विशेष महत्त्व छ, जसले वृष्टि अनावृष्टि जस्ता कुराहरूलाई सन्तुलनमा राख्दछ, जसले टेम्परेचर बढ्न नदिने, तापक्रम बढ्न नदिने कुरालाई सन्तुलनमा राख्छ। त्यसकारण यिनको संरक्षण हुन जरुरी छ। सधैँ एउटै रुख बाँच्दैन, त्यसकारण रुख निकाल्ने तरिका हुन्छ। छिपिएपछि रुख निकालिदिनुपर्छ, कलिला रुखहरू उम्रिन दिनुपर्छ र तिनलाई हुर्किन दिनुपर्छ, हुर्काउनुपर्छ। अब यो रुख योभन्दा बढी बढ्दैन भनेपछि त्यसमा धोद्रो पस्न दिने, बुढो हुन दिने त्यो जरुरी छैन। बढ्नसम्म बढिसक्यो र अब यस सालको रुखको पनि उमेर यति नै हो भनेपछि त्यसलाई बिग्रिन दिने आवश्यकता छैन, त्यसलाई टाल्नुपर्छ। पहिले मैले वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखाप पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिएन। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिकका नाउँमा त सखाप नीति रहेछ। त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो, दिगो वन विकास नीति हुनु पर्यो, प्रतिफल दिने विकास नीति हुनु पर्यो। र यो कुरा के भने, हामी नीतिहरू बनाउँदा तपाईहरुको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ, उपभोक्ताको साथ लिएर बनाउँछौँ। देश विकास गर्नेदेखि लिएर वनको सुरक्षा संरक्षण, जीव जन्तुको सुरक्षा संरक्षण आदि इत्यादि यो सबै कुरा जनताको साथ लिएर बनाउँछौँ। जनताको साथ नलिकन जनता एकातिर सरकार अर्कातिर भयो भने कुनै पनि नीति सफल पनि हुँदैन, कार्यक्रम सफल पनि हुँदैन। त्यसकारण त्यसलाई हामीले तालमेल मिलाएर जानुपर्छ। वनस्पति र मानवको सम्बन्धको बारेमा मैले भनेको थिएँ, प्रकृतिले यस्तो गरी अन्तर्निर्भर बनाएको छ, जीवहरूलाई, प्रकृतिलाई, वनस्पतिलाई यस्तो अन्तर्निर्भर बनाएको छ। यो सानो बिरुवा छ एउटा कपुरको, त्यसले पनि अक्सिजन दिइराखेको छ, कार्बन डाइअक्साइड लिइराखेको छ। त्यसर्थ हामी बोट बिरुवासँग काम गर्ने मान्छेहरू अक्सर स्वस्थ हुन्छ र उसको फोक्सो मजबुत हुन्छ। फोक्सो मजबुत हुनुको अर्थ मुटु मजबुत हुन्छ। फोक्सोले अक्सिजन मुटुलाई दिइरहन्छ, मुटु मजबुत हुन्छ। मुटु मजबुत हुन्छको अर्थ त्यसले दिमागलाई रगत र अक्सिजन, रगत मार्फत अक्सिजन पर्याप्त दिइरहेको हुन्छ र मस्तिष्कमा अक्सिजन पर्याप्त पुगेको छ भने मस्तिष्क तगडा हुन्छ। राति प्राय ऐठन किन हुन्छ मान्छेलाई भने कदाचित मुटुले कुनै कारणले थिचिएर केही गरेर राम्ररी अक्सिजन दिमागमा पुर्याउन सकेन भने
अनि दिमाग डराउँदै जान्छ उसले बिउजाउनु पर्यो त्यो मान्छेलाई कि त्यो पोजिसन बदल, होइन भनेदेखि मस्तिष्कमा अक्सिजन कम भइराखेको छ, त्यसकारण त्यसलाई जगाउनका लागि उसले डराउँदै जान्छ र ऐठन हुन्छ। ऐठन भएपछि मान्छे फेरि जाग्छ। अर्थात् यो यस्तो अन्तर सम्बन्ध छ, रुखले अक्सिजन फ्याँक्छ, हामी लिन्छौँ, हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ, रुखले लिन्छ। आदान प्रदान गरिराखेका हुन्छ। हाम्रो आधा सास रुखले फेरिराखेका हुन्छ, आधा रुखको सास हामी फेरिराखेका हुन्छौँ। कार्बन डाइअक्साइड हामी दिइराखेका हुन्छौँ उसलाई, अक्सिजन उसले हामीलाई दिइराखेका हुन्छ। यता र उता सास साटासाट गरिराखेका हुन्छौँ। हाम्रो सम्बन्ध त्यति साह्रो छ। र सासको साटासाट भनेको चाहिँ यस्तो चिज हो, 3 मिनट सास साट्न पाइएन वनस्पतिसँग भने, अथवा 3 मिनट अक्सिजन लिन पाइएन भने मान्छेको मस्तिष्क मरिसक्छ। मस्तिष्क मरेपछि ब्रेन डेथ, सबभन्दा छिटो हुने डेथ नै त्यही हो, ब्रेन डेथ। मान्छे मरिसक्छ बढीमा 3 मिनट, नत्र 2 मिनटमा मान्छे सिद्धिन्छ। त्यसकारण हाम्रो सम्बन्ध वनस्पतिसँग बढीमा 2 मिनट, त्यो पनि मरिसक्छ। लगभग 1 मिनटभन्दा बढी छुट्टी नै नहुने सम्बन्ध छ। त्यस्तो तपाईँको छोराछोरी घरमा छोडेर आउनुभएको होला, बेलुका गए पनि एकछिन छुट्टिएर केही भइहाल्दैन। तपाईँको श्रीमान छोडेर आउनुभएको होला, तपाईँको श्रीमती छोडेर आउनुभएको होला घरमा, भरे बेलुका जाँदासम्म केही बिग्रिँदैन। तर रुख बिरुवासँगको हाम्रो सम्बन्ध एकछिन छुट्यो भने गयो जिन्दगी। त्यसकारण यो यति महत्त्वपूर्ण विषयमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ। मैले फेरि मेरो कुराहरू लम्बिने खतरा भयो, त्यसलाई म टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको यो परिषदको 8औं परिषदको बैठक सफल होस् भन्ने शुभकामना साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।